नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामी जनस्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूमा छलफल गर्ने गर्दछौँ र यसै क्रममा हामीले अर्को एउटा महत्त्वपूर्ण विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ, त्यो हो सुरक्षित गर्भपतन। दर्शकबिन, विक्रमसम्म 2059 साल मुलुकी ऐनको 11 संशोधनबाट नेपालले विशेष अवस्थामा हुने गर्भपतनलाई कानुनी मान्यता दिइसकेको छ। तर यतिका वर्ष बितिसक्दा पनि यस कानुनबारे के कतिलाई थाहा छ त? यो एउटा गम्भीर प्रश्न हामी सामु रहेको छ। सन् 2016 एनडिएचएसको सर्वेबाट करिब 41% मात्र यो कानुनबारे थाहा पाएको कुरा हामीसँग रहेको छ। दर्शकबिन, सुरक्षित गर्भपतन भनेको के हो? यसको सेवाहरू कहाँ पाइन्छ? नेपाल सरकारले यसमा कस्तो प्रभावकारिताका साथ आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ? साथै असुरक्षित गर्भपतन गर्दाखेरि जनस्वास्थ्यमा कस्तो असर पर्छ? आजको यस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्दैछौँ। सबैभन्दा पहिला म डाक्टर पुण्यसँग आउन चाहे। हुन त अघि नै मैले भनिसकेँ, सुरक्षित गर्भपतनले कानुनी मान्यता पाइसकेको छ र अहिले विशेष संशोधन पनि भइसकेको छ यो कानुनको, होइन? के कस्ता प्रावधानहरू रहेको छ? कानुनी मान्यता भन्दाखेरि हामीले यसलाई कसरी बुझ्नुपर्छ? कुन कुन अवस्थामा चाहिँ विशेष अवस्थामा भन्या छ नि, यो विशेष अवस्थाहरू चाहिँ कुन कुन अवस्था हुनसक्छ? विशेष अवस्था भन्नाले अब के हुन्छ भने रेप इन्सिस्टहरूको कुराहरू आउनसक्छ। त्यस्तो कन्डिसनमा पहिला चाहिँ हाम्रो अब 12 हप्तासम्मको 12 हप्ताभन्दा माथि अब 18 हप्तासम्मको गर्भलाई चाहिँ हामीले गर्न पाइरहेका थियौँ। तर अहिले आएर नयाँ चाहिँ जुन अब आरएच बिल भन्यो त्यसमा 28 हप्तासम्म भनेर भनेको छ। तर 28 हप्ता पनि कुन विषयमा भनेको छ भनेदेखि अब महिलाको बिमारीहरू भएको खण्डमा त्यसमा अब ट्युबरक्लोसिस अथवा अब एचआइभी एड्स अथवा कुनै पनि रोग लागेको खण्डमा महिलाले चाहिँ बच्चा जन्माउन नचाहेको खण्डमा चाहिँ 28 हप्ताकोसम्मको गर्भ र रेप इन्सिस्टको कुरामा पनि 28 हप्तासम्मको गर्भ चाहिँ गर्भपतन गराउन सक्छिन् भनिएको छ। हजुर, यो सुरक्षित मातृत्व तथा प्रजन स्वास्थ्य ऐन अन्तर्गत चाहिँ यो संशोधन गरियो, होइन? गर्भपतन कुन कुन अवस्थामा हुने गर्छ त्यो भनिदिनु न त। अब एउटा त इन्ड्युस अबर्सन भनिन्छ, जुन अब हामीले गराउँछौँ, होइन? अर्को चाहिँ अब स्पोन्टेनियस अबर्सनहरू हुन्छ, जुन आफै पनि गर्भपतन हुन्छ। अब त्यो धेरै कारणहरूले हुन्छ। मेन कारण त कहिले कहिले अब कन्सिभ गर्दाखेरि नै जेनेटिकली अब डिफेक्टेड एम्ब्रोय भयो भने त्यसमा पनि अब गर्भपतन हुन्छ। र विभिन्न कारणहरू छ, महिलाहरूको विभिन्न शारीरिक समस्याहरू हुँदाखेरि, जस्तै अब पाठेघरको जुन हाम्रो सर्भाइकल लेन्थ भन्छौँ त्यो चाहिँ अब कम भएमा अथवा पाठेघरको मुख खुक्लो भएमा त्यसमा पनि चाहिँ गर्भपतन हुन्छ। अब यसबाहेक अब विभिन्न कन्डिसनहरू छ, विभिन्न रोगहरू छ, त्यसमा चाहिँ अब आफै पनि अबर्सन हुन्छ। मेडिकल्ली त विभिन्न रोगहरू लागेको अवस्थामा आफै हुन्छ भन्ने एउटा प्राकृतिक रूपमा पनि हुने गर्दछ, र अर्को चाहिँ विभिन्न रोग जस्तो दीर्घ रोगहरू एचआइभी एड्सको कुराहरू हामीले गर्दाखेरि चाहिँ त्यस्तो रोग लागेको खण्डमा अथवा त्यसले चाहिँ आमालाई पनि नोक्सानी पुर्याउनेछ अथवा जन्मिने बच्चा पनि विकलाङ्ग जन्मिन्छ अथवा बच्चाको स्वास्थ्य राम्रो हुँदैन, त्यस्तो अवस्थामा पनि मेडिकल्ली पनि यहाँले चाहिँ प्रुफ गरेर गर्भपतन गराउनुहुन्छ, होइन? त्यो बाहेक अरू कारणहरू पनि हुनसक्छ गर्भपतन गर्ने, जस्तो सामाजिक कारणहरू भनौँ न। माधवजीसँग आउन चाहे, यहाँहरू त यही क्षेत्रमा काम गरिराख्नु भएको छ, के कारणले गर्भलाई चाहिँ पतन गराउन खोजिरहेको छ? यसको धेरै कारणहरू छ, होइन? गर्भपतन गर्नुपर्ने अब महिलाहरूलाई चाहिँ धेरै समस्या हुन्छ। जस्तो अब आर्थिक कारणले पनि हुनसक्छ, आफ्नो बच्चा धेरै 5-6 भइसकेको र अर्को बच्चा फेरि उसले चाहिँ नचाहँदै उसको अनिश्चित गर्भ रहन गयो। जस्तो अब फेमिली प्लानिङको साधन उसको पहुँच भएन र उसले चाहिँ गर्भ राख्न चाहेन तर उसको गर्भ रह्यो र उसको आर्थिक कारणले चाहिँ उसले त्यसलाई कन्टिन्यू गर्न नसकेको पनि हुनसक्छ र बच्चा पुगिसकेको पनि हुनसक्छ। अथवा कोही कोहीलाई चाहिँ अब रेप र इन्सिस्ट भएको हुनसक्छ, रेप भएको हुनसक्छ महिलालाई, होइन? जबरजस्ती गर्ने भएको हुन्छ, हार्नता गर्ने भएको हुनसक्छ। त्यस्तो अवस्थामा पनि महिलालाई गर्भपतन गर्नु आवश्यक हुन्छ त्यस्तो अवस्थामा पनि। र कोही कोही मान्छेलाई चाहिँ अब प्लानै हुनसक्छ म बच्चा जन्माउँछु भनेर, तर पछि गएर चाहिँ होइन उसको चाहिँ अब बाहिर पढ्न जाने अपर्च्युनिटी आउन आएको अथवा उसको कुनै ठुलै राम्रो जबको अपर्च्युनिटी भएको हुनसक्छ, त्यस्तो कारणले पनि गर्दाखेरि उसलाई चाहिँ अब ठिकै छ नि त म 1-2 वर्ष फेरि म डिले गर्न चाहन्छु भनेर पनि आफ्नो करियर ओरिएन्टेड आजकल त एकदम
धेरै वुमेनहरू पनि करियर ओरिएन्टेड भएको हुनाले म आफ्नो करियरलाई नै पहिला प्राथमिकता दिन्छु भनेर त्यस्तो अवस्था पनि हुनसक्छ. त्यस कारण दे आर सो मेनी कजेज गर्भधारण गर्नको कारण सम्बोधन गरेको त छैन नि त कानुनले, होइन? कानुनले त्यो सबै कजलाई गरेको छैन. कानुनले चाहिँ अब महिलाको मन्जुरीमा चाहिँ अब हाम्रो डाक्टर साहबले भन्नुभएको अनुसार 12 हप्तासम्मको चाहिँ त्यसको लागि कुनै कज चाहिएन. उसको कन्सेन्ट भए पुग्यो उसको, किनभने यो हाम्रो कन्स्टिट्युसनले नै हाम्रो संविधानले नै यो प्रजनन स्वास्थ्यलाई एउटा महिलाको एउटा फन्डामेन्टल राइट भनेर दिएको हुनाले उसले 12 हप्तासम्मको लागि चाहिँ कसैको पनि उसले सहमति लिनु पर्दैन. इभन आफ्नो घर परिवार र श्रीमानको पनि उसको सहमति लिनु पर्दैन. आफ्नो राइट हो, उसको माई बडी माई राइट भन्ने छ, होइन? त्यो राइटलाई चाहिँ हाम्रो संविधानले पनि इन्स्योर गर्नको लागि हाम्रो कानुनले पनि 12 हप्तासम्मको लागि चाहिँ कसैको चाहिँदैन, आफ्नो मन्जुरी भए पुग्छ. 12 हप्ता पछिको लागि हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तै आफ्नो होइन अब गर्भमा भएको त्यो जुन भ्रूण छ त्यो विकलाङ्ग भयो, जन्मेर पनि बाँच्दैन, अथवा चाहिँ महिलाको अब शरीरमा ऊ कन्टिन्यू गर्यो भने चाहिँ उसको चाहिँ शारीरिक अथवा मानसिक अवस्था चाहिँ खतरा हुनसक्छ, उसको ज्यानमा खतरा हुनसक्छ भन्यो भने चाहिँ त्यस्तो अवस्थामा पनि उसले गर्न पाउँछ. र अहिले यो नयाँ हाम्रो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन आएको छ, त्यसले चाहिँ एउटा अर्को थप एउटा कानुनी अवस्था पनि दिएको छ, जुन एचआइभी अथवा कुनै पनि अब निको नहुने रोग भएमा पनि 28 हप्तासम्मको चाहिँ गर्भपतन गर्न सकिन्छ भनेर अहिलेको हाम्रो चाहिँ ऐनले चाहिँ दिएको छ. अब ऐनको कुरा गर्ने हो भने चाहिँ एउटा चाहिँ 12 हप्ता, होइन, जुन माधवजीले पनि अहिले भनिराख्नु भएको छ, अर्को 28 हप्ता कानुनी मान्यता पाएको भन्ने छ. अनि अर्को पनि कुरा उल्लेख भएको छ नि त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरू चाहिँ गर्भ रहन गएको खण्डमा चाहिँ के अभिभावकको स्वीकृति लिएर गर्न सकिने त्यस्तो केही छ? किनभने विभिन्न अवस्था विभिन्न उमेर समूह जोडिन आउँछ है गर्भपतनको कुरा गर्दाखेरि, होइन? नाबालिकलाई अहिले 18 वर्ष तोकेको छ, हजुर, 18 वर्षसम्मकोमा गर्दाखेरि चाहिँ अब नजिकैको उसको कोही अब संरक्षक हुनु पर्यो, हजुर, उसको प्यारेन्ट्स अथवा नातेदार कोही, हजुर, त्यो भएको अवस्थामा चाहिँ गर्भपतन गर्न सकिने भनेको छ. र गर्भपतन भन्दा पनि अब हामी सुरक्षित गर्भपतन भनौँ, होइन, सुरक्षित गर्भपतन भनेर चाहिँ जुन कार्यक्रम ल्याएको छ नेपाल सरकारले, त्यो कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न. 59 सालमा यसले कानुनी मान्यता पायो र त्यसपछि हामीले 61 सालबाट चाहिँ यो विभिन्न स्तरहरूमा ट्रेनिङहरू दिन थाल्यौँ. हजुर. र यसमा अब पहिला सुरुमा चाहिँ मेडिकल अफिसरहरूलाई ट्रेनिङ दिने प्रावधान आयो. त्यसपछि 2006 आएपछि फेरि स्टाफ नर्सहरूलाई पनि यो ट्रेनिङ दिनुपर्छ. अब दुर्गम ठाउँमा चाहिँ अब सबै एमबिबिएस मेडिकल डक्टरहरूबाट सम्भव हुँदैन भनेर स्टाफ नर्सहरूलाई दिने चाहिँ स्ट्राटेजी बन्यो. र त्यसपछि आएर 2009 चाहिँ अब फर्स्ट ट्राइमेस्टर जुन 12 हप्तासम्मको कुरा गरेँ मैले, 12 हप्तासम्मको थियो भने 9 आएपछि यो सेकेन्ड ट्राइमेस्टर 12 हप्तापछिको गर्भपतनको पनि सेवा चाहिँ सुरु भयो. अब अहिलेसम्म हामीले करिब करिब 3700 बढी हामीले सर्भिस प्रोभाइडर सेवा दिने मान्छेहरू भनौँ सर्भिस प्रोभाइडरहरू तयार गरिसकेका छौँ भने यो सेवा चाहिँ कहाँ कहाँ लिन पाइन्छ त? फर्स्ट ट्राइमेस्टरको सर्भिस त कुनै पनि जिल्ला अस्पतालमा लिन पाइन्छ. अब प्राइभेट अस्पतालहरू पनि कसै कसैले चाहिँ यो अब सूचीकृत गरेको छ भने उहाँहरूले पनि दिन सक्नुहुन्छ. तर नेपालमा चाहिँ जिल्ला अस्पतालभन्दा माथि सबै ठाउँमा यो म्यानुअल भ्याकुम एस्पिरेसन भन्छ एमबिए त्यो चाहिँ जम्मै ठाउँमा छ. र एमए भनेर जुन मेडिकल अबोर्सन छ त्यो चाहिँ 65 जिल्लामा सुरु भएको छ. र सेकेन्ड ट्राइमेस्टर अबोर्सन पनि अहिले हामीले 33 अस्पतालहरूमा सुरु गरिसकेका छौँ. जस्तो तालिम एकदमै महत्त्वपूर्ण हुन्छ, होइन, सुरक्षित मातृत्वलाई लिएर जाँदा. म माधवजीसँग आउन चाहेँ. र अर्को कुरा चाहिँ काउन्सिलिङको पाटो पनि महत्त्व हुन्छ होला, होइन? यहाँले चाहिँ के गरिराख्नु भएको छ, कसरी सहकार्य गरिराख्नु भएको छ नेपाल सरकारसँग? जुन बेलादेखि अब नेपालमा यो प्रोग्राम सुरु भयो त्यो बेलादेखि नै आइपास नेपालले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा त्यति बेला परिवार स्वास्थ्य महाशाखा भनिन्थ्यो हामीले प्राविधिक सहयोग गर्दै आएको ट्रेनिङहरू प्रोभाइड गर्दा गर्नको लागि र हामी ट्रेनिङ दिनको लागि यो सम्बन्धी किनभने यो सुरक्षित गर्भपतन सेवा प्रदान गर्नको लागि चाहिँ ट्रेनिङ लिनु आवश्यक छ. किनभने कानुनमा के भन् उल्लेख गरेको छ भने यो सेवा दिनको लागि चाहिँ सेवा प्रदायक र सेवा दिने ठाउँ चाहिँ सूचीकृत हुनुपर्छ भनेर भनेको छ. त्यसकारण ओबिजिवाइन जो चाहिँ अब स्त्री रोग विशेषज्ञ हुनुहुन्छ इभन स्त्री रोग विशेषज्ञहरूले पनि यो सम्बन्धी तालिम लिएर यो सूचीकृत प्रमाणपत्र भन्ने हुन्छ एउटा लाइसेन्स नै हो यो गर्भपतन गर्नको लागि सूचीकृत प्रमाणपत्र लिएकै हुनुपर्छ. ओबिजिवाइन अब सिनियर स्त्री रोग विशेषज्ञहरूले पनि यो सम्बन्धी तालिम लिएरै यो सेवा दिनुपर्ने हुन्छ. त्यस कारण हामीले चाहिँ यो नेपाल सरकारलाई यो सम्बन्धी तालिम दिनलाई चाहिँ हामी सहयोग गरिरहेका छौँ. र सेकेन्ड टाइम छ जुन यो हाम्रो 12 हप्ताभन्दा
पछिको सुरक्षित गर्भपतन गर्ने एउटा विशेष प्रविधिको प्रयोग गरिन्छ, त्यो गर्नको लागि पनि हामी नेपाल सरकारलाई चाहिँ प्राविधिक सहयोग चाहिँ हामी दिइरहेका छौँ। हजुर, अलिकति काउन्सिलिङको पार्टलाई पनि जोडे, तालिममा त्यो पर्छ कि पर्दैन, अथवा यहाँहरूले के गर्नुहुन्छ? तालिममा एकदमै पर्छ, किनभने हामी आइपास नेपालको उद्देश्य चाहिँ सुरक्षित गर्भपतनलाई मात्रै बढावा दिने र हामी नम्बर बढाउने होइन। यो वर्ष हामी यति हजार गऱ्यौँ र त्यति हजार गऱ्यौँ भनेर चाहिँ यस्तो नम्बर बढाउने होइन, ताकि त्यो महिला भोलि आएर चाहिँ फेरि दोहोरिएर गर्भपतन गर्न नपरोस् भनेर हामीले गर्भपतन गर्न आउने महिलालाई चाहिँ एकदमै राम्रोसँग चाहिँ काउन्सिलिङ होस् भनेर त्यो काउन्सिलिङको पार्ट पनि हाम्रो ट्रेनिङमा समावेश भएको हुन्छ। र यो ब्यालेन्स काउन्सिलिङ अप्रोच भन्छ यसको लागि चाहिँ, यो ब्यालेन्स काउन्सिलिङ अप्रोचमा चाहिँ परिवार नियोजन सम्बन्धी सबै यो साधनहरूको जानकारी दिएर अनि महिलालाई चाहिँ आफ्नो आफ्नो प्रजनन स्वास्थ्यको निड अनुसार, आवश्यकता अनुसार, उसको प्रजनन स्वास्थ्य सम्बन्धी के आवश्यक छ, कस्तो खालको उसलाई चाहिँ परिवार नियोजनको साधन आवश्यक छ, त्यो परिवार नियोजनको साधन लिनको लागि चाहिँ उहाँहरूलाई चाहिँ डिसिजन गर्नको लागि चाहिँ हामी चाहिँ सहयोग गर्छौँ। डाक्टर पुण्य, सन् 2004 सुरु गरेको सुरक्षित गर्भपतनको अभियान भनेर भन्नुभएको छ, सुरुमा थापथारी प्रसूति गृहबाट सुरु गरेको थियो नेपाल सरकारले होइन, अहिले अब यो सम्पूर्ण ठाउँ, हामीले त काठमाडौँमा बसेर यो कार्यक्रम गरिरहँदाखेरि त ती दुर्गम ठाउँहरू त बिर्सनु हुँदैन नि, सम्पूर्ण ठाउँमा यसको सेवाको पहुँच छ त सबैलाई? जिल्ला अस्पतालहरू जहाँ छ त्यहाँ सबैमा चाहिँ मेडिकल सर्जिकल दुइटै 12 हप्तासम्मको सुविधा उपलब्ध छ। त्यसबाहेक पनि मेडिकल अबोर्सन भनेर छ, त्यो हेल्थ पोस्टहरूमा अथवा बर्दिङ सेन्टरहरूमा यिनीहरूमा पिएचसीहरूमा चाहिँ यो मेडिकल अपरेसनको सुविधा छ। हजुर, कानुनी रूपमा चाहिँ यसले मान्यता प्राप्त भइसकेको छ भन्ने कुरा चाहिँ 41% मात्रै थाहा छ भनेर जुन सर्वेले पनि देखाइसकेको छ होइन, त्यसै गरी चाहिँ सुरक्षित गर्भपतन नगरेको कारणबाट चाहिँ विभिन्न जनस्वास्थ्य समस्याहरू या महिलाको प्रजनन स्वास्थ्यमा समस्याहरू आइपरेको भन्ने कुरा पनि आइरहेको हुनाले के कारणले चाहिँ उनीहरू सुरक्षित गर्भपतन गरिरहेका छैनन् त भन्ने कुरा पनि प्रमुख हुन आउँछ। सुरक्षित गर्भपतनको सुविधा हुँदाहुँदै पनि अब कति महिलाहरूको लागि त्यो एक्सेस हुँदैन, टाढा हुन्छ, त्यसले गर्दाखेरि उनीहरूको घरमा विभिन्न कामहरू हुन्छ, गाई भैँसी घाँस काट्ने अनेक काम हुन्छ, त्यो कारणले जान सक्दैनन्। त्यसले गर्दा नजिकै जहाँ असुरक्षित छ त्यहाँ पनि उनीहरू गर्न बाध्य भइरहेका छन् भने, अब अर्को कुरा चाहिँ आर्थिक अभाव भयो, अब पैसा हुँदैन, जान आउन ट्रान्सपोर्टेसनलाई पनि पैसा चाहियो, त्यहाँ अब सर्भिस चार्ज पनि तिर्नु पऱ्यो, त्योभन्दा त सस्तोमै घर नजिकै गरिदिन्छ भन्ने कुराहरू छ। अब अर्को कुरा चाहिँ के छ भने, यो मान्छेलाई जनचेतनाको कमी हो, असुरक्षित ठाउँमा गर्दाखेरि के समस्या हुन्छ भन्ने कुरा उहाँहरूलाई नलेजै छैन, त्यसले गर्दाखेरि पनि उहाँहरूले थाहा नभएको कारणले गर्दा पनि असुरक्षित गर्भपतन सेवा। अब हामीलाई यो भनिदिनुहोस् न त, असुरक्षित गर्भपतन गर्नाले चाहिँ यहाँले भर्खरै भन्नुभयो नि, के असुविधा हुन्छ अथवा के नोक्सानी हुन्छ भन्ने कुरा पनि थाहा छैन भनेर, के हुन्छ त्यो पनि भनिदिनुहोस् न। अब असुरक्षित गर्भपतन सेवा लिनाले मेन के हुन्छ, उनीहरूले इन्फेक्सन हुनसक्छ सबभन्दा ठुलो कुरो, इन्फेक्सन पटक पटक चाहिँ असुरक्षित गर्भपतन सेवा लिएपछि इन्फेक्सन भएको कारणले गर्दा अब पाठेघरहरू बिग्रिन सक्छ, कहिलेकाहीँ यो ट्युबहरू नलीहरू बन्द हुनसक्ने विभिन्न कारण हुन्छ, त्यसले गर्दाखेरि पछि चाहिँ बच्चा बस्नमा चाहिँ बाधा पुर्याउँछ। यो कहिलेकाहीँ अब ट्रेनिङ नलिएको मान्छे असुरक्षित जुन जुन लिस्टेड सर्भिस प्रोभाइडर होइन, उनीहरूले यत्तिकै पनि असुरक्षित गर्भपतन गरिरहेका छन्। अब उनीहरूलाई थाहा नहुँदाखेरि के हुन्छ भनेदेखि, अब कहिले कहिले अब पाठेघर पुवालै पारेर पनि कति बिरामी आइरहेका हुन्छन् भनेदेखि, कहिलेकाहीँ आन्द्रा सान्द्रा चुँडेर त्यो सबै काटेर पनि आइरहेका हुन्छन्, कहिले पिसाब थैलीमा पाल पारेर आइरहेका हुन्छन्। यसले गर्दा उनीहरूको चाहिँ के भयो त भन्दा, अब दीर्घ रोगी भए नि त उनीहरू होइन, त्यसले गर्दा उनीहरूको चाहिँ मर्बिडिटी बढ्यो, जसले गर्दा उनीहरूको लाइफ चाहिँ स्प्यान घट्न सक्छ एउटा कुरा, उनीहरू राम्ररी काम गर्न सक्दै सक्षम हुँदैनन्, त्यसले गर्दा घरमा आर्थिक र सामाजिक दुवै कुराले चाहिँ असर त पार्ने भयो। हजुर, जस्तै नेपाल सरकारले प्रदान गर्ने यो सुरक्षित गर्भपतन सेवाको चाहिँ गुणस्तर कस्तो छ त? अब गुणस्तरको लागि हामीले के गर्छौँ भनेदेखि, कुनै पनि संस्थालाई सूचीकृत गर्नुभन्दा पहिला अब उनीहरूले हामी कहाँ अब चिठी पठाउँछन्, पठाउँदाखेरि अब उनीहरूकोमा अब स्वास्थ्यकर्मी कतिजना हुनुहुन्छ त्यसमा यो सुरक्षित गर्भपतन सेवा दिनको लागि, जो लिस्टेड सर्भिस प्रोभाइडर भन्छ त्यो कतिजना छ, सिस्टरहरू कतिजना हुनुहुन्छ, त्यो अनुसारको चेकलिस्ट हुन्छ एउटा, त्यो सामानहरू सबै छ कि छैन, त्यसमा अब स्टेरलाइजेसन, यहाँले इन्फेक्सनको कुरा गरिराख्नु भएको थियो नि त, सामान पकाउनको लागि सामानहरू त्यो छ कि छैन, इन्फेक्सन कन्ट्रोल त गर्नुपर्छ जसरी पनि होइन, अब लिस्टेड सर्भिस प्रोभाइडर छ, सामान पनि छ, अब संस्था पनि सूचीकृत छ
र त्यहाँ सबै कुरो अरू औषधि पनि छ भनेदेखि त्यो चाहिँ लिस्टेड ठाउँ भयो, त्यहाँ चाहिँ सजिलैसँग गर्न सक्ने भए, अति सुविधाहरू छैन भने चाहिँ त्यो चाहिँ लिस्टेड सर्भिस के अरे लिस्टेड स्वास्थ्य संस्था होइन। अब त्यो लिस्टेड छैन भनेदेखि हामीले तिनीहरूलाई चाहिँ हामी गएर अनुगमन गर्छौँ, अनुगमन गरेर हेर्दाखेरि यदि त्यो सबै पूर्वाधारहरू छैन भनेदेखि उहाँहरूलाई हामीले अनुमति दिँदैनौँ। हामीसँग अडियन्सहरू पनि हुनुहुन्छ, एकछिन म उहाँहरूसँग कुरा गर्ने गर्छु। डाक्टर साहबले अघि पनि भन्नुभयो जुन हेल्थ पोस्टहरू प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरूमा पनि अब यो हाम्रो मेडिकल एभर्सन सेवा चाहिँ देशभरि पहुँच पुगोस् भनेर हामीले व्यवस्था गरेका छौँ भनेर भन्नुभयो। अब त्यस्ता ठाउँहरूमा नभइकन अब म चाहिँ एउटा फिल्डमा काम गरेको अनुभवले चाहिँ जुन सानो मेडिकल पसल राख्नेहरूले पनि त्यो मेडिकल एभर्सनको लागि औषधिहरू बेचेर चाहिँ धेरै कम्प्लिकेट अवस्थामा चाहिँ मान्छेहरू पुग्छन् र अब कतिको त अब एनिमिया भएर ज्यानै जान सक्ने खतरामा पनि एकदमै भएको अवस्था चाहिँ छ। अहिले हामीले पनि धेरै कुरा धेरै सुन्छौँ र पत्र पत्रिकामा पनि धेरै आइरहेको हुन्छ कि बजारमा छ्यापछ्याप्ती रूपमा चाहिँ यो औषधि पाइन्छ, इलिगली बेचिरहेको भनेर सुनिन्छ र महिलाहरूलाई पनि अब अवेरनेस छैन, चेतना छैन कि कुन औषधि खानुहुन्छ कुन औषधि खानु हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। उहाँहरूले अब कतिजनालाई अब महिलाहरूलाई कानुनी मान्यता प्राप्त भयो औषधि खाएर पनि गर्भपतन गरिन्छ अरे भनेर सुनिन्छ, तर कुन चाहिँ औषधि खानु हुन्छ कसरी खानुपर्छ त्यसको जुन डोजहरू हुन्छ त्यो उहाँहरूलाई थाहा हुँदैन र उहाँहरू सिधै औषधि पसलमा गएर चाहिँ किनेर खाने गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तो कम्प्लिकेसनहरू चाहिँ भएको हामीले सुनेका छौँ होइन। तर औषधि जुन यो हाम्रो नेपाल सरकारले चाहिँ यो सुरक्षित गर्भपतन गर्नको लागि भनेर यो औषधि व्यवस्था विभागले 4 किसिमको औषधि मात्रै सूचीकृत गरेको छ, त्यो 4 किसिमको औषधि बाहेक बजारमा तपाईँहरूले हेर्नु जानुभयो भने धेरै किसिमको औषधिहरू पाइन्छ, त्यो 4 किसिमको औषधि बाहेक जुन औषधि हो त्यो चाहिँ एकदम इलिगल हो र त्यो बेच्न पनि पाउनुहुन्न र त्यो चाहिँ अब कतिको सेफ छ हामीले थाहा पनि छैन, किनभने यो के भन्छ औषधि व्यवस्था विभागमा चाहिँ दर्ता नै छैन। ती औषधिहरू खाने गरेको हुनाले चाहिँ यो स्वास्थ्यमा असर भएर चाहिँ ब्लिडिङ हुने यस्तो समस्याहरू चाहिँ देखा परेको हो। गर्भपतन भयो भनेर गर्भपतन गराइसकेपछि महिलाहरू कसरी निश्चित हुन सक्छन्? त्यो गराइसकेपछि उनीहरूको स्वास्थ्य स्थिति अब पाठे घर सम्बन्धी कस्तो भित्रको हालत कस्तो भइरहेछ भने उनीहरूलाई थाहा हुन्न, अनि कतिमा फेरि उनीहरूलाई अब नचाहेको बच्चा त गयो, अब कति समयपछि चाहिँ उनीहरूले फेरि गर्भधारण गर्न सक्छन् भन्ने क्वेसन चाहिँ म डाक्टर साहबलाई राख्न चाहन्छु। अब सुरक्षित भयो कि भएन कसरी इन्स्योर गर्ने भन्ने कुरामा त अब सुरक्षित ठाउँमा अब सुरक्षित ठाउँमा गरेको र सूचीकृत स्वास्थ्य कर्मीले गरेको पक्कै पनि अब चाहिँ इन्स्योर हुनैपर्छ, तर पनि भन्न सकिँदैन, कहिले कहिले कम्प्लिकेसनहरू भनेको कुरा हुन्छ। हेर्नुहोस् त्यो कम्प्लिकेसनहरू भएको छ कि छैन भन्ने कुरा अब प्रोसिडियरको बिचमा पनि आफूलाई पनि थाहा हुन्छ र डिस्चार्ज भएर जाने बेलामा स्वास्थ्य कर्मीले भन्नुहुन्छ तपाईँलाई यो समस्या कसै कसैको के हुन्छ भनेदेखि अब गर्दाखेरि सबै निस्केको जस्तो शङ्का लाग्छ, निस्केन कि भन्ने त्यस्तो छ भने बोलाउँछ, 2 हप्तामा तपाईँ फेरि आउनुहोस् है भनेर बोलाउँछ। कसैको चाहिँ अब केही शङ्का लाग्यो भने फेरि अब अल्ट्रासाउन्डहरू पनि गराउने गर्छ, त्यसले गर्दाखेरि उहाँ चाहिँ सुनिश्चित हुन सक्नुहुन्छ पक्कै पनि। मेरो प्रश्न चाहिँ के छ भने एबोर्सन गराउँदाखेरिमा एबोर्सन गराइसकेपछि फेरि गर्भधारण गर्न चाहिँ नि धेरै नै गाह्रो हुन्छ, बच्चा हुने सम्भावना कम हुन्छ भन्ने क्वेसन चाहिँ म यो कतिसम्म सत्य हो त्यो चाहिँ नि डक्टर साहबलाई सोध्न चाहन्छु। मेरो जस्तो एजको मान्छेहरू भर्खर बिहा गर्यो प्लस उनीहरूलाई बच्चा चाहिँदा चाहिँ उनीहरूको मिसक्यारेज धेरै नै भइरहेछ, चाहँदा चाहँदै पनि गर्भपतन भइरहेछ, त्यसको लागि चाहिँ के छ अब सल्युसन त्यसको के छ? त्यसमा चाहिँ विभिन्न कारणहरू हुनसक्छ हगि, एउटा जेनेटिक डिफेक्ट हुन्छ भन्ने कुरा मैले अघि नै पनि भनिहालेँ होइन, अर्को कुरा चाहिँ अब महिलामा अब विभिन्न इन्फेक्सनहरू हुनसक्छ जुन टर्च इन्फेक्सन भन्छौँ हामीले होइन, यसमा टक्सोप्लाज्मा हेर्छौँ हामीले, रुबेला भाइरस हेर्छौँ होइन, विभिन्न यो भाइरस हेर्दाखेरि अब यिनीहरूले चाहिँ सङ्क्रमित भएको महिला रहेछ भनेदेखि अब त्यो पटक पटक चाहिँ मिसक्यारेजहरू हुन्छ। अब एकचोटि मिसक्यारेज गरिसकेपछि अब अबोर्सन गरिसकेपछि भनौँ न, कुनै पनि महिलाको यदि ब्लड ग्रुप आरएच नेगेटिभ रहेछ भनेदेखि त्यसले चाहिँ असर गर्न सक्छ। आरएस नेगेटिभ अब मदरको लागि चाहिँ के हुन्छ भने फर्स्ट बेबी त सेफ हुन्छ तर सेकेन्ड थर्ड बेबीको लागि भन्न सकिन्न, यदि त्यस्तो उहाँहरूले कथम कथा चाहिँ अब
गर बिहेभन्दा पहिला नै अब अबोर्सनहरू गराएको हुनुहुन्छ, आरएच नेगेटिभ हुनुहुन्छ भने त्यसपछिको बच्चामा अब कन्सिभ गरेपछि त्यसलाई कन्टिन्यू गराउन चाहिँ समस्या पनि हुनसक्छ। सुरक्षित गर्भपतन नि पटक पटक गराउनु हुन्छ कि हुँदैन त्यो सोध्न चाहन्छु। पक्कै पनि गराउनु हुँदैन, त्यो स्वास्थ्यको लागि हानिकारक छ। तर अब गर्भपतन गराएर बच्चा नबस्ने भन्ने चाहिँ हुँदैन। मैले के भन्न चाहन्छु भनेदेखि अब गर्भपतन गराउने क्रममा यदि अब असुरक्षित ठाउँमा गरेको रहेछ होइन, सामानहरू अब पकाएको छैन, अब सामानहरू पनि त्यस्तै युज गरेछ भनेदेखि त्यसले गर्दा इन्फेक्सन हुनसक्छ। त्यो इन्फेक्सन भयो पटक पटक गर्दा पटक पटक इन्फेक्सन भयो भनेदेखि पाठ्यघरमा समस्या आउने, नलीहरू बन्द हुने हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ बच्चा बस्नमा बाधा पुर्याउन सक्छ। कहिले कहिले चाहिँ के हुन्छ भने अब एकदम भिगरसली सर्भिक्स चाहिँ डाइलेट, आजकल त हामीले सर्भिक्स डाइलेट नगरिकन गर्छौँ नि, त्यो डाइलेटरले चाहिँ यसरी फोर्सफुल्ली डाइलेट गर्यो भने पाठ्यघरको मुख चाहिँ ह्वाङ्ग पर्ने हुन्छ भन्छ। त्यस्तो चाहिँ इन्टर्नल अस चाहिँ त्यसरी खुल्ला भयो भने पनि बच्चा बस्दैन, एउटा बच्चा बसे पनि तुरुन्तै चाहिँ त्यो जान्छ। यी कारणहरूले गर्दाखेरि बच्चा बस्नमा समस्याहरू हुनसक्छ। माधवीजी, हुन त यहाँले अलिकति अघि जोड्नु भएको थियो सामाजिक आर्थिक अवस्थासम्म पनि महिलाहरूको यो गर्भपतनलाई लिएर एउटा स्टिग्मा जस्तो पनि छ होइन, कतिपय अवस्थामा जुन कानुनी रूपमा मान्यता पाएको छैन, करकापमा पारेर गर्ने, डर त्रास देखाएर गर्ने अथवा प्रलोभनमा पर्ने जुन चाहिँ कानुनी रूपमा बन्देज भएको छ त्यो रूपमा पनि भइरहेको भनेर पनि हामीले पाइरहेका छौँ नि, के गरिनुपर्छ खास यो सुरक्षित गर्भपतनलाई बढावा दिनको लागि? यो हाम्रो सुरक्षित गर्भपतन चाहिँ एकदमै स्टिग्माटाइज छ। कोही पनि महिलाहरू चाहिँ म आज गर्भपतन गर्न जान्छु भनेर खुलेर चाहिँ जान सक्नुहुन्न उहाँहरू। मैले त यो स्टिग्मा कम्युनिटीमा मात्रै होइन, जुनै पनि लेभलमा चाहिँ स्टिग्मा देखेको छु मैले। अब मैले यो क्षेत्रमा काम गरेको झन्डै 15-16 वर्ष भइसक्यो, त्यस कारणले हामीले यो कम्युनिटीमा मात्रै कम्युनिटीको मान्छेहरूलाई स्टिग्मा छ भन्नुहुन्छ, तर मेरो काम गर्ने दौरानमा कम्युनिटीमा र महिलाहरू पनि यो स्टिग्माटाइजकै कारणले गर्दा जुन अनसेफ अबोर्सनको कुरा गर्नुभयो नि, अब हस्पिटलमा गयो, स्वास्थ्य चौकीमा गयो, कसैले देख्छ मलाई अथवा थाहा पाउँछ, मेरो त्यहाँ हेल्प हाउसमा गएपछि मेरो नाम सोध्छ, मेरो सबै कुरा सोध्छ, मेरो डिटेल्स इन्फर्मेसन दिन्छ भनेर पनि महिलाहरू चाहिँ औषध पसलतिर गएको पनि हामीलाई थाहा छ कि अहिले त सेफ अबोर्सन सेवा फ्री पनि छ, निशुल्क पनि छ। यति हुँदाहुँदै पनि अनसेफ अबोर्सन चाहिँ भइरहेको छ भइरहेको छ। हामीले कानुनी मान्यता पाएको कुन कुन अवस्थामा विशेष अवस्थाको कुराहरू पनि हामीले यहाँ भनिसक्नु भयो यहाँहरूले होइन, 12 हप्ता, 28 हप्ता र कुन कुन अवस्थामा गर्न पाइने भन्ने कुराहरू, र विशेष गरी चाहिँ के गर्न पाइँदैन भन्ने कुरामा पनि हामीले जोड दिनुपर्ने हुन्छ। कुन कुन अवस्थामा पाइन्छ भन्दा भन्दै मैले अलिकति अघि भने होइन, कसैलाई करकापमा पारेर होइन, प्रलोभन देखाएर, त्रास देखाएर, डर देखाएर, र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लिङ्ग चेक गरेर होइन, चेक जाँच गर्न पाइँदैन नि अहिले नेपाल सरकारले लाने कार्यक्रमहरूमा चाहिँ यी कुराहरूलाई लिएर सम्बोधन गरेर चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्ने, यसका प्रमोसनका कुराहरू गर्ने, यसका लागि चाहिँ योजनाहरू कस्ता छन्, के छन् भनेर? अब लिङ्ग पहिचान गरी अब अपरेसन गरेको पत्ता लगाएमा त अब गर्ने गराउने दुवैजना अब सजायको भागीदार हुनेछ भन्ने भनिहालेको छ। त्यो चाहिँ गर्न हुँदैन भनेर हरेक ठाउँहरूमा लिङ्ग पहिचान गरेर यहाँ गर्भपतन गरिन्न भनेर त्यो टाँसेर राखेको पनि हुन्छ। हजुर, तर पनि अब महिलाहरूको धेरै अब व्यवस्था बाध्यताहरू हुन्छन्, उनीहरूले चाहिँ अब प्राइभेटहरूमा कता गएर गरिरहेका छन्, नगरेको पनि होइन। अब त्यो नहोस् भन्नको लागि मोनिटरिङको पाटो अलि राम्रो गराउनुपर्छ हामीले, र यो वर्ष चाहिँ हामीले मोनिटरिङको लागि प्रोग्रामहरू पनि राखेका छौँ। यस्तो हामी चाहिँ ठाउँ ठाउँमा गएर यो हेर्न सक्यौँ के भइरहेको छ भने, गर्न सक्यौँ भने पक्कै पनि योमा अलिकति भने त कमी आउनसक्छ। हवस् त, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् धन्यवाद छ यहाँलाई पनि स्टुडियोमा आइदिनु भएकोमा। दर्शकबिन, आजको यस कार्यक्रममा हामीले सुरक्षित गर्भपतन सम्बन्धी चर्चा गऱ्यौँ। दर्शकबिन, विभिन्न अवस्थामा महिलाहरूले गर्भपतन गराउनुपर्ने अवस्थाको सृजना हुनसक्छ र यस बेलामा सुरक्षित गर्भपतन नै गराउनुपर्छ र सुरक्षित गर्भपतनलाई विभिन्न अवस्थाहरू तोकिएर कानुनी मान्यता पनि प्राप्त भइसकेको छ। सुरक्षित गर्भपतन सम्बन्धी तपाईँ हामीले जानेका बुझेका कुराहरू हामीले आफ्नो गाउँठाउँ र समुदायसम्म पनि पुऱ्याउँ, यो हाम्रो कर्तव्य पनि हो। दर्शकबिन, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।